राष्ट्रपति विद्यादेवी भण्डारीबाट राहदानी संशोधन विधेयक फिर्ता भएको छ। प्रमाणीकरणका लागि पठाइएको उक्त विधेयकमा पुनर्विचार गर्न भन्दै प्रतिनिधि सभामा फिर्ता भएको हो। संसदले पारित गरेको विधेयक पुनर्विचारका लागि राष्ट्रपतिबाट फिर्ता गरिएको यो पहिलो पटक हो। प्रतिनिधि सभाले पारित गरेको राहदानी संशोधन विधेयक राष्ट्रिय सभाले 60 दिनभित्र कुनै निर्णय नगरेको भन्दै प्रतिनिधि सभाले प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय पठाएको थियो। सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यू समक्ष प्रतिनिधि सभाका सम्माननीय सभामुखज्यूबाट प्रमाणित भई संविधानको धारा 113 उपधारा 2 बमोजिम प्रमाणीकरणका लागि पेश हुन आएको राहदानी सम्बन्धी कानून संशोधन र एकीकरण गर्न बनेको विधेयकमा संविधानको धारा 113 उपधारा 3 बमोजिम पुनर्विचार हुन मिति 2076 साल जेठ 8 गते बुधबार सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूले प्रतिनिधि सभामा फिर्ता पठाउनु भएको छ। राष्ट्रपति कार्यालयका प्रवक्ता छविन्द्र पराजुलीद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। संविधानको धारा 113 उपधारा 2 प्रमाणीकरणका लागि पेश भएको अर्थ विधेयक बाहेक अन्य विधेयकमा पुनर्विचार हुनु आवश्यक छ भने राष्ट्रपतिलाई लागे त्यस्तो विधेयक पेश भएको 15 दिनभित्र निजले सन्देशसहित विधेयक उत्पत्ति भएको सदनमा फिर्ता पठाउन सक्ने व्यवस्था छ।